Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchon In association with NIC Asia Bank Limited Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Wallet Partner Namaste Pay Payment Co. Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited Meri Unilai Kumari Bank Limited Sabai Ka Lagi Sadhai Ka Lagi Nepal Bank Limited Nepal Ko Pahilo Bank Krishi Vikas Bank Limited Sampurna Banking Suvidha Sahit Ko Tapai Hamro Ghar Agan Ko Bank IME Limited Nepal's number one remittance company Muktinath Vikas Bank Limited Janata Bank Ma Hoina Bank Janata Ma Janu Pardacha Mahalakshmi Vikas Bank Sabal Bank Safal Sahakarya ICFC Finance Limited Nepal Finance Limited ISP Partner WorldLink Communication Limited Chito Bhanekai WorldLink नमस्कार दर्शकवृन्द डिजिटल बैंकिंग अवेरनेस 2024 सीजन 2 मा यहाँलाई स्वागत छ म नवराज चालिसे दर्शकवृन्द हामीले डिजिटल बैंकिंग वित्तीय साक्षरताका विषयमा नेपाल राष्ट्र बैंक बैंक वित्तीय संस्थाहरुको सहकार्यमा यतिखेर स्टुडियोबाट वित्तीय साक्षरताको चाहिँ ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले स्टुडियोबाट र त्यसैगरी विश्वविद्यालयका कलेजका कक्षा कोटाहरूबाट वित्तीय साक्षरता डिजिटल बैंकिंग सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन चाहिँ गरिरहेका छौँ वास्तवमा पछिल्लो समयमा डिजिटल बैंकिंगको आवश्यकता महत्त्व र सान्दर्भिकता बढिरहेको अवस्था छ त्यसैले यति बेला डिजिटल बैंकिंगको क्षेत्रमा विभिन्न खालका समस्याहरू पनि नआएका होइनन् यो विषयमा नेपाल राष्ट्र बैंक बैंक वित्तीय संस्थाहरूले यो विषयमा अनुगमन गर्नुपर्ने र वित्तीय साक्षरतालाई अझ आम नागरिकसम्म लिएर जान आवश्यक छ स्थानीय तह प्रदेश ग्रामीण जनता आम साना मझौला व्यवसाय हरेक तहका नागरिकमा यतिखेर वित्तीय साक्षरताको आवश्यकता छ यही उद्देश्य लिएर हामीले स्टुडियोबाट र कक्षा कोठाहरूबाट वित्तीय साक्षरता डिजिटल बैंकिंग अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ आज हामीसँग स्टुडियोमा यसै कार्यक्रमको सन्दर्भमा नेपाल राष्ट्र बैंकका पूर्व उपनिर्देशक तथा वित्तीय साक्षरताका जानकार भुवनेश्वर भट्टराई हुनुहुन्छ उहाँ आफै पनि अर्थशास्त्री हुनुहुन्छ भने पेसाले लेखा परीक्षक हुनुहुन्छ यहाँलाई स्वागत छ सर धन्यवाद नवराज सर यहाँ लामो समय नेपाल राष्ट्र बैंकमा बैंक वित्तीय क्षेत्रमा काम गर्नुभएको अनुभव छ आफै पनि अर्थशास्त्री हुनुहुन्छ लेखा परीक्षक हुनुहुन्छ र वित्तीय साक्षरताको अवस्था अहिले कस्तो छ डिजिटल बैंकिङको अवस्था आम नागरिकको तहमा कस्तो छ यहाँले आफ्नो अनुभव राख्नुहोला सर धन्यवाद नवराज सर पुनः म यहाँलाई धन्यवाद दिन चाहन्छु नेपालमा वित्तीय साक्षरता सम्बन्धमा नेपाल राष्ट्र बैङ्कले देशको सेन्ट्रल बैङ्कले चाहिँ 2022 एउटा बेसलाइन सर्वे भन्ने गरेको थियो त्यो बेसलाइन सर्वेमा झन्डै 58% चाहिँ वित्तीय साक्षरता रहेको आँकडा निकालेको छ त्यसमा सबैभन्दा धेरै वित्तीय साक्षरता चाहिँ हाम्रो प्रदेश हिसाबमा चाहिँ बागमती प्रदेश हो वित्तीय यो अहिले चाहिँ तपाईँको चाहिँ सूचना प्रविधिको युगमा 58% चाहिँ वित्तीय साक्षरता रहेको मुलुकभर झन्डै हजुर करिब 58% नागरिकमा वित्तीय साक्षरताको पहुँच हजुर त्यो ज्ञान रहेको 2022 बेसलाइन सर्वेले बताएको राष्ट्र बैंकले गरेको थियो त्यो अनि हजुरको यो अहिलेको सूचना प्रविधिको युग विश्वभरि नै यसको चाहिँ व्यापक प्रयोग अथवा त्यसको उसमा चाहिँ त्यसको लागि हाम्रो बैङ्किङ सेक्टर पनि चाहिँ डिजिटलाइज हुनु पर्यो हामी पनि एक कदम अगाडि जानु पर्यो भन्ने हिसाबमा अहिले चाहिँ नेपाल राष्ट्रमैले विशेष गरी सेन्ट्रल बैङ्क अब जस्तो वित्तीय साक्षरतामा चाहिँ कसले अगुवाई गर्ने भनेर भन्दाखेरि त देशको सेन्ट्रल बैङ्क भनेपछि जहाँसम्म लाग्छ पब्लिकको पनि रोल होला बैङ्क फाइनेन्सियल इन्स्टिट्युसनको होला क्यापिटल मार्केटको होला अरू ब्याङ्क बिमा कम्पनीहरू अरू अरू सबैको होला तर विशेष गरी रोल चाहिँ लिडिङ गर्ने कसले लिड गर्ने भन्दाखेरि नेपाल राष्ट्र बैङ्कले लिड गरेको छ
त्यसो भएर नेपाल राष्ट्रमैले वित्तीय साक्षरता सम्बन्धी विभिन्न किसिमका मार्गदर्शनहरू पनि यसले चाहिँ पब्लिस गरेको छ, विभिन्न गोष्ठी सेमिनारहरू पनि आयोजना गरेको छ, जनचेतनाको लागि विभिन्न ठाउँमा विद्यार्थीको लागि राष्ट्र बैङ्क भनेर चाहिँ उसले चाहिँ चेतनामूलक कार्यक्रम वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएको छ। विशेष गरी वित्तीय साक्षरता सम्बन्धमा चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कमा यहाँ लामो समय काम गर्नुभयो र वित्तीय साक्षरताकै विषयमा यहाँले विभिन्न चाहिँ एउटा कार्यक्रमहरू सञ्चालन पनि गर्दै आउनुभएको छ। जस्तो यहाँले अघि भन्नुभयो नि वित्तीय साक्षरताको एउटा जानकारी, शिक्षा, चेतना आम नागरिकको पहुँचमा पुर्याउन अझ बाँकी छ। 58% वित्तीय साक्षरताको पहुँचमा रहेका छन् भने आज साना मझौला व्यवसायी, सामान्य चिया पसल होइन, तरकारी बजार, मार्केटमा यहाँले भन्नुभयो मार्केटमा पनि यो वित्तीय साक्षरताको आवश्यकता छ, जसले क्युआर कोड, डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङको प्रयोग गरेको देखिन्छ। यो अवस्था त बढ्दो रहेछ नि त होइन? छ, यसमा छ हजुरको चाहिँ। यसमा चाहिँ के छ भने जस्तो नेपालको टोटल चाहिँ 753 पालिकामध्ये 752 पालिकाहरूमा ब्याङ्कको चाहिँ शाखाहरू चाहिँ पुगिसकेको छ, एउटा पालिकामा छैन। अनि पहुँचको हिसाबले जहाँसम्म लाग्छ हजुर, हामीले पनि अनुभवै गरेको कुरा हो, पहुँचको हिसाबमा चाहिँ हाम्रो वित्तीय पहुँच चाहिँ पुगेको हो। अब नभएको चाहिँ के भने यसमा चाहिँ चेतनाहरू, अवेरनेसहरू अनि फाइनेन्सियल इन्क्लुजन भन्छ वित्तीय समावेशीका कुराहरू चाहिँ नपुगेको हो। त्यसको लागि चाहिँ के छ भने राष्ट्र ब्याङ्कले लिड, मैले अघि नै भनिसकेँ, राष्ट्र ब्याङ्कले लिड गरेको छ। उसले चाहिँ के छ भने फाइनेन्सियल इन्क्लुजनको लागि, फाइनेन्सियल इन्क्लुजनभित्र चाहिँ तपाईँको के छ भने फाइनेन्सियल लिट्रेसीका कुरा छन्। फाइनेन्सियल लिट्रेसी बरु अलिकति फाइनेन्सियल लिट्रेसीभित्र पनि तपाईँको चाहिँ डिजिटल लिट्रेसी छ। फाइनेन्सियल लिट्रेसी अलि इजी छ, तर डिजिटल चाहिँ फाइनेन्सियल लिट्रेसीभित्रको डिजिटल चाहिँ जुन चाहिँ साक्षरता छ तपाईँको चाहिँ त्यो यो ब्याङ्क वित्तीय संस्थाहरूले युज गर्ने इन्स्ट्रुमेन्टका कुराहरू छन्, तिनीहरूमा चाहिँ धेरै मानिसहरू चाहिँ युज टु भएका छैनन्। तपाईँको जसले मोबाइल लिएको छ उसले मोबाइल ब्याङ्किङ नगरेर छोराछोरीलाई लगाउने, जान्ने मान्छेलाई लगाउने, आफ्नो चाहिँ डिभाइसहरू अर्कालाई दिने छ भनेपछि वित्तीय समावेशी चाहिँ छैन तर पहुँच चाहिँ छ। पहुँच भनौँ, वित्तीय समावेशिता बढाउन के गर्नु पर्ला? यसमा चाहिँ त हजुरले भनेको जस्तो यसमा चाहिँ वित्तीय साक्षरता नै हो। वित्तीय साक्षरता विद्यार्थीसँग चाहिँ नेपाल राष्ट्र ब्याङ्क अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तपाईँहरूको नाफाको 17% चाहिँ तपाईँहरूको चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व भनेर चाहिँ उनीहरूले चाहिँ 17 पैसा चाहिँ त्यहाँ छुट्याउनुपर्छ। त्यो सामाजिक उत्तरदायित्वभित्र छुट्याएको चाहिँ 17 अमाउन्टभित्र पनि वित्तीय साक्षरताकै लागि भनेर स्पेसली त्यसको लागि पनि अमाउन्ट छुट्याएको छ। यो पैसा छुट्याएर मात्रै भएन, त्यसैले हाम्रो चाहिँ टार्गेट ग्रुप कुन हो, हामीले कस्तो कस्तो ठाउँमा कार्यक्रम सञ्चालन गर्ने हो, हामीले चाहिँ कुन कुन तहका वित्तीय साक्षरताको पनि विभिन्न तह छन्। पहिलो एकदम सामान्य नर्सरी लेभलको जस्तो वित्तीय साक्षरता, उदाहरणको लागि जस्तो स्थानीय तह पालिकाहरू, जस्तो अघि यहाँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ, वित्तीय साक्षरतालाई लक्षित वर्गमा पुर्याउन आवश्यक छ। हजुर, ग्रामीण जनता, किसान परिवारहरू होइन, कृषक परिवार, दुग्ध उत्पादक कृषकहरू, तरकारी उत्पादन गर्ने किसानहरू अथवा आम श्रमिक मजदुर वर्ग जो लक्षित वर्ग छ नि, साना मझौला व्यवसायहरूमा अझै यो प्रयोग पुग्न सकिरहेको छैन। ग्रामीण तहमा रहेका, सहकारी तहमा रहेका सहकारी सङ्घ संस्थाहरू पनि छन् जसले कारोबार गरिरहेका छन्, त्यहाँ पनि कम वित्तीय साक्षरता बढाउन सक्नु कतिको आवश्यक छ? त्यो त सहकारीहरू, तर तपाईँको महिला समूहहरू विशेष गरी लघुवित्तहरूले चाहिँ कर्जा प्रोभाइड गरेको समूहहरू चाहिँ बनेका छन् विभिन्न त्यस्ता समूहहरूमा त झन् पर्छ। यो तपाईँको रेमिटान्स बाहिरबाट आएको विप्रेषण आएका पैसाहरूलाई चाहिँ सही उपयोग गर्ने, ब्याङ्किङ च्यानलबाट चाहिँ ल्याउने, ब्याङ्किङ च्यानलबाट चाहिँ जहाँसम्म लाग्छ मेरो विचारमा नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ च्यानलबाट आएको रेमिटान्स विप्रेषणको हकमा अरू चाहिँ निक्षेपको भन्दा अरू डिपोजिटभन्दा सायद केही पर्सेन्ट बढी चाहिँ इन्ट्रेस्ट रेट चाहिँ प्रोभाइड गरेको छ होला। यस्ता किसिमका कार्यक्रम गरेको छ ठाउँ ठाउँमा। तपाईँको वित्तीय साक्षरताको लागि राष्ट्र ब्याङ्कले, ब्याङ्क तथा वित्तीय मतलब एफएनसिसिआईहरू, उद्योग वाणी सङ्घले, बिमा प्राधिकरण, तपाईँको धितोपत्र बोर्डहरू, यस्ता यिनीहरूले पनि कार्यक्रम गरिरहेको छ। यसको लागि चाहिँ विशेष गरी पैसा छुट्याएर, पैसा चाहिँ जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले सर्टेन पैसा चाहिँ छुट्याएर हामीले चाहिँ यति गरेको छौँ भनेर देखाउनुभन्दा पनि त्यो हामीले अनुभूति हुने तरिकाले चाहिँ
जस्तो उनीहरूले के छ भने दियो कार्यक्रम त दियो तपाईँहरूलाई चाहिँ उसले कति बुझेको छ त लक्षित वर्ग पुग्न सकेन छ त भने त्यो कुरा जस्तो अघि यहाँले भन्नुभयो नि ग्रामीण तहमा अथवा सहरी क्षेत्रमा रहेको आमा समूह महिला समूह युवा समूह लक्षित वर्ग विद्यार्थीहरू नै हुन् हजुर जो रेमिटेन्स पठाइरहेका छन् उनका घर परिवार भयो होइन ती सबै लक्षित वर्गका नागरिकलाई वित्तीय साक्षरता वित्तीय पहुँच कतिको पुगेको अनुभव गर्नुभएको छ पहिलाभन्दा चाहिँ पहिलाको तुलनामा त धेरै नै पुगेको छ अनि विशेष गरी हजुरको डिजिटल वित्तीय साक्षरतामा डिजिटल ब्याङ्किङ सम्बन्धी डिजिटल साक्षरताहरूमा चाहिँ तपाईँको यो कोरोनापछि विशेष गरी कोरोनापछि एक त गभर्मेन्टको पोलिसी नै पनि भयो सेन्ट्रल ब्याङ्क प्लस गभर्मेन्टकै पोलिसी पनि भयो तपाईँको चाहिँ यो सिस्टमबाटै गर्नुहोस् तपाईँको सिस्टमबाट गर्दा फेरि राम्रो हुन्छ आजभोलि चाहिँ ब्याङ्किङ सेक्टरले अथवा चाहिँ आइटी प्रविधिले कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ छलाङ मारिसक्यो हामी मात्रै चाहिँ अछुतो भएर बस्न सकिँदैन भनेर यो कोरोनापछि चाहिँ त धेरै यसमा डेभलप भइसकेको छ अनि तल चाहिँ तपाईँको चाहिँ ग्रास रुटमा हजुरले भनेको जस्तो जुन महिला समूहहरू छ स्कुल छ स्कुल कलेजहरूमा यिनीहरूमा चाहिँ तिनीहरूको नलेज अनुसार तिनीहरूको फिल्ड अनुसार तिनीहरूलाई चाहिँ त्यही किसिमको नलेज दिने राष्ट्र ब्याङ्कको चाहिँ एक किसिमको पोलिसिङ छ त्यसलाई बेसिक कोर्स बेसिक लेभलको पनि भन्छ अनि एडभान्स भन्छ एडभान्स भनेको अलि माथिल्लो हजुरको ब्याङ्किङ सेक्टरका सञ्चालकहरू प्रमोटरहरू अथवा त्यसका जानकारहरूलाई तिनीहरूलाई एडभान्स लेभलको हो अरू तल्लो लेभलकोलाई बेसिकको बेसिक लेभल भनेको बचत किन गर्ने हामीले कर्जा कहाँ पाइन्छ कर्जा लिँदा के हुन्छ टाइममा नतिर्दा के हुन्छ बचत गर्ने पनि जस्तो मैले चाहिँ रेमिटान्सको सन्दर्भमा विप्रेषणको सम्बन्धमा सूचना जानकारी कसरी पुऱ्याउने त होइन राष्ट्र यो चाहिँ हजुरको चाहिँ राष्ट्र हजुर जस्तो स्कुलका कक्षा कोठादेखि नै पुऱ्याउने हो कि पाठ्यक्रममै राख्ने कि स्थानीय पालिकाहरू छन् यहाँले अघि पनि भन्नुभयो हजुर होइन पालिका तहमा पनि त धेरै ब्याङ्क वित्तीय संस्थाहरू पुगिसकेको अवस्था छ पालिका तहमा आर्थिक गतिविधिहरू बढिरहेको अवस्था छ भने यसमा स्थानीय वडा कार्यालय पालिका तहले पनि काम गर्न सक्छन् पालिका तहले काम गर्ने त होइन सर फेसिलिटेट उसलाई चाहिँ जस्तो मतलब सहजीकरण गर्न सहजीकरणको लागि त मैले यो अनुभूति पनि गरेको छु जस्तो पालिका तहमा हामीले सबै खालका पालिकाहरू छन् हामी होइन जस्तो कृषि कर्ममा लागेका स्थानीय वासीहरू पनि हुन्छन् जस्तो पशुपालन अथवा होइन तरकारी खेती अन्य खेतीपातीहरू अथवा विभिन्न साना मजुला व्यवसायमा लागेका ती नागरिकहरूलाई कसरी लक्षित एउटा पहुँच दायरामा ल्याउने त्यो तिनीहरूलाई त हजुरको वित्तीय साक्षरता चाहिँ गाउँ गाउँमा पुर्याउनु पऱ्यो गाउँ गाउँमा पुर्याउनको लागि विशेष गरी हजुरले भनेको जस्तो त्यहाँको स्थानीय स्कुल कलेजहरू आमा समूहहरू अनि क्लबहरू अनि स्थानीय निकायहरू है हजुरले भन्नुभयो वडा हो पालिका हो यिनीहरूलाई युज गर्नु पऱ्यो अनि अलिकति चाहिँ तपाईँको त्यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घहरू जस्ता चाहिँ ऊ सम्भव भयो भने यही फिल्डको एनजिओ आइएनजिओहरूलाई पनि हामीले युज गर्नुपर्छ र अहिले हजुरले भनेको जस्तो के छ भने सरकारको चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ माध्यमिक तहको अथवा उच्च मावि उसको चाहिँ करिकुलममै पनि सायद यो चाहिँ जहाँसम्म लाग्छ राष्ट्र ब्याङ्कको तर्फबाट पाठ्यक्रमै समावेश गर्ने भनेर पहल चाहिँ अलि पहिलादेखि नै भएको होला सम्भवतः पाठ्यक्रमैहरूमा पनि वित्तीय साक्षरता सम्बन्धी भनेर छुट्टै एउटा पाठ्यक्रम चाहिँ मावि लेभल माध्यमिक तहकोमै पनि अथवा उच्च माविमा त छ अनि माध्यमिक तहमै विद्यालय तहमै 8-9 10 क्लास साक्षरता डिजिटल ब्याङ्किङ सम्बन्धी पाठ्यक्रम कोर्स आवश्यक छ आवश्यक छ र जहाँसम्म लाग्छ देशको सेन्ट्रल ब्याङ्कले यो सम्बन्धमा चाहिँ पहल गरेको छ यो त राष्ट्र ब्याङ्कले भनेर भएन सर नेपाल सरकारसँग कोअर्डिनेसन गर्नु पर्यो उसले संशोधन गर्ने थप्ने चाहिँ नेपाल सरकारले हो करिकुलममा यसमा शिक्षा मन्त्रालय विश्वविद्यालयहरूले पनि योतर्फ ध्यान दिन आवश्यक ध्यान दिन आवश्यक छ अहिलेको चाहिँ जल्दो बल्दो ब्याङ्किङ सेक्टर जल्दो बल्दो अन्त जहाँ चाहिँ मनीको कुरा छ बचतको कुरा छ कर्जा लगानीको कुरा छ डेभलपमेन्टको कुरा छ उद्योग कल कारखानाको कुरा छ भनेपछि यसमा चाहिँ तपाईँको चाहिँ एक लेभलको अवेर नभइकन चाहिँ पब्लिकहरू चाहिँ सर्वसाधारणहरू जानकार नभइकन यो चाहिँ जहाँसम्म लाग्छ देशले आर्थिक उन्नति गर्न चाहिँ जहाँसम्म लाग्छ सक्दैन जस्तो मलाई लाग्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ डिजिटल ब्याङ्किङ अवेरनेस कार्यक्रममा जस्तो पछिल्लो पटक राष्ट्र ब्याङ्कले यसलाई अनुगमन गरिरहेको छ होइन यो यसको पहुँच विस्तार हुनको लागि सबैको सहयोग चाहिन्छ भन्दै गर्दा पछिल्लो दिनमा फिनटेक कम्पनीहरू पनि आइरहेका छन् हजुर जहाँ ब्याङ्क वित्तीय संस्था र फिनटेक
फिनटेक कम्पनीहरू बिचको अलिकति अस्वस्थ प्रतिस्पर्धा अथवा सहकार्य नभएको भन्ने पनि गुनासो छ, यो सन्दर्भलाई कसरी हेर्नुभएको छ? यसमा विशेष गरी राष्ट्रमैले यसलाई चाहिँ राष्ट्रमैले कोर्डिनेसन गर्नुपर्छ, आवश्यक पऱ्यो भने नेपाल सरकारको पनि सहयोग लिनुपर्छ। अनि यसको लागि के छ भने ब्याङ्किङ फ्रडहरू हुन नदिन अथवा चाहिँ दोहोरोपन हुन्छ नि ड्युअल कामहरू हुन नदिनेको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ऊ पेमेन्ट सिस्टम विभाग राष्ट्र ब्याङ्कको पेमेन्ट सिस्टम विभागलाई डिपार्टमेन्टलाई चाहिँ एक्टिभ गराउनु पऱ्यो। उसबाट चाहिँ जारी भएका रुल रेगुलेसनहरूलाई चाहिँ समय सन्दर्भ समय सापेक्ष चाहिँ संशोधन गर्नु पऱ्यो। त्यो अनुसारको चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थामा अथवा स्वयं राष्ट्र ब्याङ्कमा पनि एडभान्स खालको टेक्नोलोजीहरू आइटीमा एडभान्स खालको जहाँ ह्याक हुन नसक्ने त्यस्तो खालको चाहिँ टेक्नोलोजीहरू राख्नु पऱ्यो। अनि त्यसपछि विशेष गरी यसमा चाहिँ सिस्टम अडिट भन्छ आइटी अडिट राष्ट्र फिनटेक कम्पनीहरू यी सेवाहरू लगायतका केही कम्पनीहरू आइरह धेरै कम्पनीहरू छन् बजारमा, म सबै कम्पनी नाम यति बेला सान्दर्भिक नहोला, ती सबै कम्पनीहरूबिच र ब्याङ्क वित्तीय संस्थाहरूबिचको सहकार्यका हजुर सहकार्य आखिर लक्षित वर्गमा सेवा पुर्याउने हो, तर त्यसमा कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धा जस्तो पनि देखिन्छ जहाँ राष्ट्र ब्याङ्कको नियमन अनुगमन पुग्न सकेन भन्ने पनि सुनिन्छ। हजुर त्यो त राष्ट्र ब्याङ्कले चाहिँ गर्ने हो र विशेष गरी तपाईँको यस्तो उसमा इस्युहरूमा सिस्टम अडिट जो राष्ट्रमैले पहिला पनि इस्यु उठिरहेको जहाँसम्म लाग्छ राष्ट्रमैले यो गरे पनि होला, सिस्टम अडिट कहाँ हाम्रो चाहिँ हामी डिफेक्ट कहाँ छ, हामीले दोहोरोपन कहाँ छ, अथवा जसरी यसरी चाहिँ प्रोभाइड गर्ने दुवैको चाहिँ आखिर लक्ष्य एउटै हो होइन, एक किसिमको ब्याङ्किङ सर्भिस दिने हो ब्याङ्क वित्तीय संस्थाले पनि अर्कोले पनि जुन सर्भिस प्रोभाइडरले पनि, यिनीहरूमा दोहोरोपन नआउने र अस्वस्थ प्रतिस्पर्धा नहुनको लागि राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अथवा त्यस्ता कम्पनी जुन दुवैलाई राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको हो यिनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ के छ भने सिस्टम अडिट मार्फत होस् अथवा आफूले आफ्नो अरू चाहिँ रेगुलेसनको कुराबाट होस् अरू सुपरभिजनका कुराबाट होस् यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो सही ट्र्याकमा ल्याउने चाहिँ गर्नुपर्छ। यसमा विशेष गरी राष्ट्र ब्याङ्कले चाहिँ हात हाल्नुपर्छ भनौँ न, नेपाल राष्ट्रले अनुगमन गर्नुपर्छ। यो अस्वस्थ प्रतिस्पर्धा डिजिटल कम्पनी अथवा डिजिटल कारोबारहरू बिचको अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ हटाउनुपर्छ, यो त जरुर हट्नुपर्छ। यो अस्वस्थ प्रतिस्पर्धाले के छ भने विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरू त यसमा त ग्राहक तान्नको लागि त्यति नहोला, तर त्यही उनीहरूको लागि यो सानो बिजनेस होला, तर अरू अरूबाट के छ भने तपाईँको सानो जस्तो मैले भनिहालेँ सर्भिस प्रोभाइडरहरूले यिनीहरूबिच अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, ब्याङ्कको हामीलाई दिए कारोबार हामीबाट आइजा हामी थ्रु आइजा भनेर विभिन्न किसिमको उनीहरूबाट विशेष गरी यस्ता संस्थाहरूबाट चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, त्यसको लागि राष्ट्र ब्याङ्कले चाहिँ अनुगमन गर्ने काम चाहिँ तीव्र रूपमा अथवा चाहिँ राष्ट्र ब्याङ्कले अलि माइक्रो लेभलबाटै चाहिँ यसको अनुगमन गर्नुपर्छ भने तल्लो तहमै पुगेर सूक्ष्म तरिकाले गर्नुपर्छ होइन, जुन अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो। अर्को कुरा यहाँ आफै पनि अर्थशास्त्री यो राष्ट्र ब्याङ्कमा लामो समय काम गर्नुभएको अनुभवको नाताले निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरूको पनि कति उत्तरदायी भएको पाउनुभएको छ, वित्तीय साक्षरता त हामी भनेका छौँ सामाजिक उत्तरदायित्व उहाँले पुरा गर्नुभयो कि भएन, अथवा ब्याङ्कर सङ्घ छ अथवा विकास ब्याङ्कहरू भयो वित्त कम्पनीहरू भए उहाँहरू कति जिम्मेवार भएको पाउनुभएको छ, उहाँहरूको कमी कमजोर के देख्नुहुन्छ? होइन यो यसमा चाहिँ सर राष्ट्र ब्याङ्कले चाहिँ तपाईँहरूको सर्टेन पर्सेन्ट नाफाको सर्टेन पर्सेन्ट चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च गर भन्यो, सामाजिक उत्तरदायित्वभित्रको फाइनेन्सियल लिट्रेसीभित्र चाहिँ यति गर भनेर पनि तोकिदिएको छ। तर के छ भने उनीहरूलाई यो झन्झटिलो खालको भयो हजुर, मेरो विचारमा जहाँसम्म लाग्छ के छ भने कर्णाली अञ्चलमा गएर अनि वित्तीय साक्षरता सम्बन्धी ब्याङ्कलाई त्यो उनीहरू यो काममा अल्मलिन चाहन्नन् तर यसमा चाहिँ राष्ट्र ब्याङ्कले के छ भने तैँले यो क्राइटेरिया तोकेर यस्तो तरिकाले गर भन्ने नभए ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ भने यस्तो सोझै नभए पनि उनीहरूले पनि आउटसोर्सिङ जस्तो गरेर कुनै ट्यालेन्ट हन्ट अथवा चाहिँ कुनै एउटा चाहिँ प्राइभेट अर्गनाइजेसन जस्तो इन्स्टिच्युट जस्तो यस्तालाई चाहिँ एउटा प्याकेजमा चाहिँ तैँले यसरी हाम्रो यस्तो यस्तो कार्य हाम्रो यो खाका छ हामीले यो गर्न खोजेको तैँले यो चाहिँ ल मानिलिनुहोस् कर्णाली चाहिँ अञ्चलमा चाहिँ दूरदराजसम्म पुग्न आवश्यक छ, तराई मधेस भयो जहाँ हाम्रो वित्तीय पहुँच पुगिरहेको छैन, अघि यहाँले भन्नुभयो वित्तीय साक्षरता कमी छ हजुर होइन, तर आम नागरिकलाई सेवा त पुऱ्याउनु भनौँ केन्द्रीय ब्याङ्कको पनि दायित्व हो र नेपाल सरकारको पनि दायित्व हो। अहिले बजेट पनि आउँदैछ आगामी आर्थिक वर्ष 81-82 बजेट आउँदैछ, यो सन्दर्भमा तपाईँकै कुरामा जोड्न चाहन्छु, वित्तीय साक्षरतालाई आम नागरिकको पहुँचमा कसरी पुऱ्याउने त त्यसमा भनौँ न केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको भूमिका के हुने, स्थानीय पालिकाको भूमिका के हुने, प्रदेश सरकारको भूमिका के हुने,
यसमा चाहिँ मैले भनिहालेँ, सङ्घीय सरकारले पोलिसी ल्याउँछ, त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने म मन्ट्री पोलिसी मार्फत नेपाल राष्ट्र ब्याङ्कले हो। यो जहाँसम्म लाग्छ सङ्घीय सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई जिम्मा दिन्छ। राष्ट्र ब्याङ्कले चाहिँ मैले भनिहालेँ वित्तीय ब्याङ्क वित्तीय संस्थालाई यति तैँले खर्च गर भनेर मात्रै भएन, त्यो कार्यक्रम ब्याङ्क वित्तीय संस्थाले कस्तो ठाउँमा कार्यक्रम गरेको छ त हजुरको, वित्तीय संस्थाले नामको लागि मात्रै गरेका छन् छ कि हजुरको के छ भने कतिपय अवस्थामा देखावटी रूपमा र एउटा सामाजिक उत्तरदायित्व भए पनि खास चाहिँ प्रभावकारी नभएको ब्याङ्कले काम त गरेको, ब्याङ्क वित्तीय संस्थाहरूले तर लक्षित वर्गका नागरिकहरूमालाई आफ्नो शाखा कार्यहरूमा मार्फत अथवा केन्द्रीय कार्यालय मार्फत चाहिँ त्यस्तो सेवा नपुगेको गुनासो धेरै नै छ। हजुर हो त्यो हो, त्यसको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले तैँले चाहिँ सुगम ठाउँमा आएन, तैँले दुर्गम ठाउँमा आफ्ना कार्यक्रमहरू लैजा, तेरो चाहिँ फाइभ स्टार होटलमा यस्तो यस्तो ठाउँमा चाहिँ वित्तीय साक्षरता सम्बन्धी फाइनेन्सियल लिट्रेसी फाइनेन्सियल इन्क्लुजन सम्बन्धी कार्यक्रम भन् त्यो होइन कि तैँले दूरदराजमा जा, कर्णालीमा जा, तल चाहिँ मध्य प्रदेशमा जा अथवा अरू जहाँ चाहिँ हाम्रो चाहिँ वित्तीय पहुँच चाहिँ पुगे पनि के छ भने लिट्रेसीको अभाव छ, फाइनेन्सियल लिट्रेसीको अभाव छ, ती ठाउँमाहरू पनि तँ जा भनेर चाहिँ राष्ट्र मैले त्यो किसिमको वातावरण बनाउनु पऱ्यो र उनीहरू पनि त्यही अनुसार जानु पऱ्यो र अनि त्यसपछि मैले त भनिहालेँ उनीहरूले चाहिँ सुगममा मात्रै जाने र राष्ट्र ब्याङ्कको लागि देखाउनको लागि मात्रै कार्यक्रम गरेर भएन, वास्तवमै बेनिफिटेड त्यो वर्गमै जानु पऱ्यो जसलाई चाहिँ लिट्रेसी सम्बन्धी नलेज कम छ, त्यो ठाउँमा जानु पऱ्यो। कमर्सियल ब्याङ्कहरू जहाँसम्म लाग्छ उनीहरूले पनि छ, उनीहरूको पनि हजुरको के छ भने माइक्रो क्रेडिटहरूमा उनीहरूको पनि तल लगानी धेरै नै छ, उनीहरूले त्यस्ता आफ्ना कस्टमरहरूलाई आफ्ना चाहिँ ग्राहकहरूलाई पनि अवेर गर्नको लागि लघुवित्तहरू त जरुर पर्यो नि, लघुवित्त त त्यस्तै ठाउँमा नै जाने हो, उसले गर्नै पर्यो र गरेकै पनि छ, कमर्सियल ब्याङ्कले पनि गरेको छ तर पर्याप्त भएको छ। यसमा सहकारी सङ्घ संस्थाका विभिन्न महासङ्घहरू छन्, सहकारी ब्याङ्कहरू छ, विभिन्न तहका सहकारी छन् नि त हजुर होइन, आज सहकारीमाथि प्रश्न पनि उठिरहेको छ, सहकारी सङ्घ संस्थाहरूले पनि महिला समूह आमा समूह युवा समूह अथवा लक्षित वर्गमा यस्ता कार्यक्रम लिएर जान सक्छन्। राष्ट्र ब्याङ्कले चाहिँ त सहकारीहरूलाई तैँले यसरी गर भनेर राष्ट्र ब्याङ्कले रेगुलेट गर्न त सक्दैन, सहकारी विभाग त छ नि त होइन, सहकारी विभाग मार्फत राष्ट्र ब्याङ्कले गरेका कार्य सहकारीको रजिस्टर कार्यहरू छन् होइन, सहकारीले आफ्नै सहकारीको छुट्टै रजिस्टर उसको चाहिँ सहकारी विभाग छ अनि उसका चाहिँ त्यो सहकारीहरूको पनि एसोसिएसनहरू छ, यिनीहरूबाट गर्न सक्छ राष्ट्र ब्याङ्कले सहकारीमा तैँले यति गर भनेर सहकारीलाई चाहिँ रेगुलेट गर्न सक्दैन। सङ्घीय सरकार मार्फत चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ सुविधा हुने हो भने यस्तो यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ वित्तीय साक्षरता डिजिटल साक्षरता त्यो भित्रको डिजिटल साक्षरता फाइनेन्सियल इन्क्लुजनहरू वित्तीय समावेशता सम्बन्धी कार्यक्रमहरू हामीले यस्तो यस्तो ठाउँमा चाहिँ गर्नु उपयुक्त हुन्छ, हामीले यसलाई एड्रेस गर्नुपर्छ भनेर चाहिँ भन्न सक्छ राष्ट्र ब्याङ्कले त्यही अनुसारको फेसिलिटेट गर्न चाहिँ सक्छ। निश्चित रूपमा यसलाई आम नागरिकको पहुँचमा पुर्याउनु लागि दूरदराज होइन हजुर दुर्गम ठाउँहरूमा पनि जानु चाहिँ आवश्यक छ निजी कम्पनीहरू निजी ब्याङ्कहरू हजुर, अनि यो त छ उनीहरू नाफाको लागि मात्रै भनेर तपाईँको चाहिँ विशेष गरी सुगम काठमाडौँ पोखरा विराटनगर नेपालगञ्ज भैरवा यस्तो ठाउँमा मात्रै भएर भएन, उनीहरू चाहिँ जुम्ला हुम्ला पनि जानु पऱ्यो, मधेसका दुर्गम ठाउँमा नि जानु पऱ्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन, उनीहरूलाई त्यस्तो चाहिँ अलिकति आफूलाई जस्तो ब्याङ्किङ कार्यक्रमभित्रकै काम हो हाम्रो ब्याङ्किङ फङ्सनभित्रकै काम हो भनेर उनीहरूले त्यसलाई मेन स्ट्रिममा पनि राख्नु पऱ्यो। त्यो ब्याङ्कहरू जस्तो यहाँले राष्ट्र ब्याङ्कमा काम गर्नुभयो, ब्याङ्कहरू त्यसतर्फ गयो कतिको पाउनुभएको छ? ब्याङ्क धेरै ब्याङ्कहरू होइन कमर्सियल ब्याङ्कहरू विकास ब्याङ्कहरू वित्त कम्पनीहरू धेरै हदसम्म गएको छ, यसमा लघुवित्तहरूको त छ नै तर कमर्सियल ब्याङ्कहरू पनि मैले भनिहालेँ 752 पालिकाहरूमा यिनीहरूको ब्रान्च छ, कमर्सियल ब्याङ्कको 752 पालिकामा 753 पालिकामा 752 छ भनेपछि यो नभएको त होइन कि त्योभित्र तपाईँको चाहिँ पहुँच भयो वित्तीय साक्षरता सम्बन्धमा यिनीहरूले गरेको छ तर यो पर्याप्त चाहिँ भएको छैन, पर्याप्त जति राष्ट्र ब्याङ्कले उनीहरूलाई चाहिँ यो वर्गलाई गर्नुपर्ने भनेर चाहिँ भनेको छ कमर्सियल ब्याङ्कले त्यही अनुसारको चाहिँ दिन चाहिँ सकेको छैन तर जे भएको छ त्यो एउटा लेभलको चाहिँ राम्रै भएको छ। जस्तो नागरिकको तहमा यसको प्रयोगहरू बढिरहेको छ हजुर, सामान्य चिया पसलदेखि लिएर होइन किसान परिवार अथवा भने सबै खालका वर्ग युवा रेमिटेन्स पठाउने चाहिँ वर्ग हाम्रा युवाहरू उहाँहरूको घर परिवारमा यो प्रयोगमा आयो तर यसको पर्याप्त ज्ञान चेतना साक्षरता चाहिँ पुग्न सकेन, अलिक कम छ हजुरले त्यो रेमिटान्सको हकमा चाहिँ मैले भनिहालेँ अगाडि पनि भनिसकेँ
नेपाल राष्ट्र बैंकले त आफ्नो पोलिसीमा बनाउने हो, त्यसलाई इन्फोर्समेन्ट गर्न बैंक तथा वित्तीय संस्था अथवा सरकार निकायहरू फाइनान्स विदेश जाँदै गरेका युवाहरू र युवासँग सम्बन्धित परिवार आश्रित परिवारलाई पनि त यो विषयमा जानकारी चाहियो, जानकारी चाहियो। जहाँसम्म लाग्छ के हदसम्म भएको छ, रेमिटान्सबाट आएको रकमलाई चाहिँ डिपोजिटमा चाहिँ सायद 1% चाहिँ थप बढी उसलाई भन्दा बढी चाहिँ इन्ट्रेस्ट दिन सक्ने, सायद मेरो विचारमा गभर्मेन्टबाटै पनि हाइड्रो पावरमा चाहिँ अथवा हाइड्रो पावरमा मात्रै नभइकन हाइड्रो पावरमै पनि वैदेशिक रोजगारमा जानेहरूलाई पनि इन्भल्भ गराउने भनेर सर्टेन चाहिँ पर्सेन्ट चाहिँ त्यसको चाहिँ टोटल लागतको सर्टेन पर्सेन्ट चाहिँ उसलाई प्राथमिक पुँजीको अथवा मतलब आइपिओ जारी गरेकोमा 17% उसलाई दिने भन्ने पनि पोलिसी छ, गर्ने प्रयास चाहिँ गरेको छ, तर हजुरले भनेको जस्तो पर्याप्त भएको चाहिँ छैन। आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व उपनिर्देशक तथा वित्तीय साक्षरताका जानकार भुवनेश्वर भट्टराईसँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण अनुभव र विचारलाई धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchon Vishwas Linchon In association with NIC Asia Bank Limited Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Wallet Partner Namaste Pay Payment Co Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited मेरी उनीलाई कुमारी बैंक लिमिटेड सबैका लागि सधैंका लागि नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक कृषि विकास बैंक लिमिटेड सम्पूर्ण बैंकिंग सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक आईएमएल लिमिटेड नेपाल्स नम्बर 1 रेमिटान्स कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ महालक्ष्मी विकास बैंक सबल बैंक सफल सहकार्य आईसीएफसी फाइनान्स लिमिटेड नेपाल फाइनान्स लिमिटेड ISP Partner, WorldLink Communication Limited. Chito Panike, WorldLink.